मलाई चाहिँ त्यही हातकै हाउ हाउले चाहिँ यहाँसम्म पुगेको जस्तो लाग्छ। हाम्रो कलेजको अनि मैले बाहिरलाई सोधेँ, दाइ हामीलाई भित्र जान दिन्छ कि नै भने, यो घरमा बास पाइन्छ पाइँदैन, सुत्न देऊ खानालाई चाहिँदैन। यस्तो राम्री मान्छे चाहिँ लाइफमा छ कि छैन? गीत मात्र, गीत मात्र मलाई जति धेरै माया गर्नु भएको छ नि अहिलेसम्म, त्योभन्दा पनि बढी माया गर्छु। नमस्ते, मेरो सो हेर्दै हुनुहुन्छ, मेरो सोमा म छु त्रिषा, र आज मसँग को हुनुहुन्छ होला? आज मसँग नरेश पातालीजी हुनुहुन्छ। आज हामीसँग नरेश पातालीजी, मोमोसम्म केही पनि खाँदिनँ म, यो जुस चाहिँ खान्छु भनेर चाहिँ 2 मिनटमा 4 ग्लास जुस खान्छु भन्नुभएको छ, र जुस भन्दा पनि फेन्टा हो यो चाहिँ, होइन, र कति खान सक्नुहुन्छ पहिला चाहिँ उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ हजुरलाई। धन्यवाद। अनि के छ? सन्चै हुनुहुन्छ? सन्चै छु। 2 मिनटमा सकिन्छ होला? सकिन्छ जस्तो छ। आई थिङ्क 1 मिनटमा सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ, हो? 1 मिनटमा त नभन, 2 मिनटमा। यसो गरौँ न त, पहिला हामीले चाहिँ प्रोग्राम यो गेम खेलौँ, होइन, त्यसपछि हाम्रो कुरा गरौँ हुँदैन? ओके, सो म टाइमर अन गर्छु अब। ओके, सो हामीले यो टाइमर अन गऱ्यौँ है, टाइमरमा चाहिँ 2 मिनटको छ, 2 मिनटमा सक्नुहुन्छ कि हुँदैन? यदि हजुरले यो 2 मिनटमा सक्नुभयो भने चाहिँ हजुरले यो चक्लेट पाउनुहुन्छ, यति ठुलो चक्लेट। हजुर, यसको लागि के लड्ने कि नलड्ने? लड्ने जस्तो लाग्छ, किन यति ठुलो चक्लेटको लागि त कोही पनि लड्छ जस्तो लाग्छ मलाई चाहिँ, हो कि होइन? होला, सो हामी स्टार्ट गरौँ है। मैले टाइम चाहिँ स्टार्ट गरेँ, ल सुरु। दुई मिनट छ हजुरसँग, घुटु घुटु खानु। हेर्नु न यहाँ टाइम जानु लागिसक्यो त। यस, अब तपाईँसँग 1.5 मिनट छ अब। धेरै भयो जस्तो छ। अब अब 1 मिनट छ तपाईँसँग, हामीले सायद हामीले 10 ग्लास राख्नुपर्ने। खाना पनि सक्नु पऱ्यो नि, त्यति त्यो पनि हो, आफूले जति सक्दै त खाने होइन। स्टप, उहाँले चाहिँ 1 मिनट भन 1.5 मिनट भनौँ, 1 मिनट 30 सेकेन्डमा उहाँले सक्नुभयो। ल, बधाई छ तपाईँलाई, चक्लेट तपाईँले पाउनुभयो। कसो लागेको छ जितेर? खुसी लाग्यो। कहिले यसरी पार्टिसिपेट गर्नुभएको थियो? आज पहिलोचोटि। पहिलोचोटि लाइफमा कहिले गर्नुभएको थिएन? कहिले पनि गरेन। किन? यस्तो गरेन, यस्तो राम्रो पनि लाग्दैन। राम्रो पनि लाग्दैन। सो आज हामी हजुरले गरायौँ, होइन? हजुर चाहिँ नेपाल आइडलमा चाहिँ कसरी पुग्नुभयो? नेपाल आइडलमा हजुर कसरी गयो भन्दाखेरि एकदमै स्टोरी छ क्या त्यहाँनिर, भन्नुहोस् न। म नेपाल आइडल जुन दिन अडिसन, त्यो चाहिँ हाम्रै कलेजमा भएको थियो। त्यो दिन आउनेपछि म त्यहाँ कुनै प्रतिस्पर्धी भएर चाहिँ गएको होइन, म चाहिँ त्यहाँ हेर्न भनेर गएको, खास हेर्न भने अब हामीहरूलाई त्यो
के हो कस्तो हो भन्ने कुरा अब ऊ हुन्छ नि रहर हुन्छ नि हेर्ने त्यस्तै रहर लाग्यो अनि पछि म पनि गएँ त्यहाँ गएँ अनि हाम्रो कलेजमा अनि गेटको गेटमा चाहिँ पाले दाई हुनुहुन्थ्यो हाम्रो कलेजको अनि मैले पाले दाईलाई सोधेँ दाई हामीलाई भित्र जान दिन्छ कि नै भने अनि दाई पाले दाईले भन्नुभयो कि नै भित्र जान दिन्न प्रतिस्पर्धीहरू मात्र भित्र जानुपर्छ भन्ने कुरा गर्नु हो अनि किन यसो हेर्न पनि पाउनु अनि हेर्न पनि दिँदैन गाउनुको लागि मात्र भित्र जानुपर्छ भन्ने कुरा गर्यो अनि पाले दाईले भन्यो कि तिमी पनि फर्म भरेर जाऊ न भित्र केही होइन त्यस्तो राम्रो त्यस्तै सबै त्यस्तै राम्रो हाल्नुपर्थ्यो त्यस्तै जस्तो साफमा भएको देखाएर हो भन्ने कुरा गरौँ कि अनि पछि म पालिदाले फर्म दिनुभयो मलाई अनि पछि म भित्र गएँ होइन भित्र गएपछि अब मैले त्यो गीत गाएँ त्यो गीत तपाईँलाई याद छैन त्यो मलाई आफैलाई थाहा थिएन मैले यस्तो गाउँ होइन त्यो चाहिँ याद छैन हजुरले भद्रगर्नु पनि गाउनुभएको थियो होइन यो गीत चाहिँ अनि त्यो के भयो भने तपाईँले चाहिँ हामीलाई आफूलाई आउने गीत सुनाउनु सक्नुहुन्छ केही पनि भएन होइन त्यही गीत त्यही गीतै गाउँछु भन्नु पनि छैन र हजुरको फ्यामिली कता हुनुहुन्छ उति छ बसान को को हुनुहुन्छ फ्यामिलीमा फ्यामिलीमा चाहिँ बुवा छ बुवा छन् दाई छ भाउजू छ अनि एउटा भाइ छ हामीले सुनेको थियौँ हजुरको गीत पनि रेकर्डिङ हुँदैछ हजुर रेकर्ड कहिले आउँदैछ अब यो हप्ताको शनिबार चाहिँ रिलिज हुँदैछ यो हप्ताको शनिबार हजुर शनिबार अब के गर्ने विचार छ त्यसपछि एउटा गीत त आउँदैछ होइन त्यसपछि कन्टिन्यू त्यसलाई गर्ने कि अथवा के मुभीहरूमा खेल्ने कि के गर्ने अब यो छ अब चाहिँ के भने म चाहिँ राम्ररी म्युजिक सिकेर चाहिँ यस्तै यो बाटो चाहिँ अगाडि बढ्छु यो बाटोमा चाहिँ अगाडि बढ्छु म्युजिक सिकेर राम्रो गरेर अगाडि बढ्नु सो हजुरले चाहिँ म्युजिकले चाहिँ कन्टिन्यू चाहिँ गर्नुहुन्छ अब कन्टिन्यू गर्छु किनभने नेपाल आइडल मलाई अब हौसला भइसक्यो कि यति धेरै दर्शकहरूको माया तपाईँहरूले पाउनुभएको छ हो कि हेर्नु धेरैको माया छ सो त्यही भएर चाहिँ यसलाई कन्टिन्यू गर्नुहोस् राम्रो हुन्छ र हाम्रै बिचमा चाहिँ अलिकति के आफूले आउने चाहिँ गाना सुनाइदिनुहोस् हजुरको फ्यान्सहरूको लागि फ्यान्स हाम्रो दर्शकहरूको लागि यो घरमा बास पाइन्छ पाइँदैन सुत्न देऊ खानालाई चाहिँदैन हातमा रातो झोला हातमा रातो झोला यति राम्रै मान्छेको माया कस्तो होला बास पाइन्छ पाइँदैन सुत्न देऊ खानालाई चाहिँदैन हातमा रातो झोला हातमा रातो झोला यति राम्रै मान्छेको माया कस्तो होला यति नै कस्तो राम्रो गर्नुभयो भनेपछि हजुर त सङ्गीतलाई चाहिँ एकदम अगाडि लैजानुहोस् तपाईँको चाहिँ एकदम राम्रो छ भनौँ न अब राम्रै म्युजिक सिकेरै अहिले के छ भने मैले जे पनि एउटा कोसिस हो होइन यो चाहिँ पहिलो कोसिस हो अहिले के छ भने अब मैले जे जस्तो देखाए पनि दर्शकहरूले चाहिँ अब मैले नराम्रै भयो पनि नराम्रो देखाए पनि एकदमै मन पराउनु भएको छ अहिले म यति धेरै मान्छेको अगाडि सिङ्गी नै भएको छु यो नै मेरो लागि खुसीको कुरा हो धेरै धेरै अग्रज कलाकारहरूसँग कुरा भयो कुरा भन्दा भेट भयो तिनीहरूसँग बसियो यस्तै कुराकानी पनि भयो मिठो मिठो यस्तै अब यो क्षेत्रतिर अगाडि गर भन्ने अगाडि बढ्नुपर्छ भन्ने सल्लाह नेपाल आइडलदेखि तपाईँको यात्रा यहाँसम्मको कस्तो रह्यो अहिलेसम्म राम्रै छ एकदम खुसीका दिनहरू खुसीका दिन पाइरहेको दिनहरू अनि फ्यामिलीहरूले कतिको सपोर्ट गर्नुहुन्छ हजुरलाई अब मेरो फ्यामिलीलाई चाहिँ त्यति जानकारी छैन कि अब उता एकदमै दुर्गम जिल्ला बजार हो खासै त्यति राम्रो फोन पनि हुँदैन त्यहाँ अनि खासै जानकारी छैन मेरो पनि दाइलाई मात्र थाहा छ दाइले चाहिँ अब जे गर्छस् भन्ने कुरा गर्नुभएको थियो दाइले माया पाइरहेको छु सो नरेशजी तपाईँले भर्खरै अघि हामीले एउटा गीत गाएर सुनाउनु भयो होइन यस्तै राम्री माया यस्तै राम्री मान्छेले माया कस्तो होला भनेर होइन यस्तै राम्री मान्छे चाहिँ लाइफमा छ कि छैन नानी त्यस्तो होइन गीत मात्र गीत मात्रै
सोच विचार छैन अब चाहिँ बनाउनु पर्छ एउटा गर्लफ्रेन्ड कहिले गर्लफ्रेन्ड भएन हजुरको मैले बनाएको छैन म त्यो बनाउने भएको छैन झुटाउनु भयो बनाउनु भएछ होला किन लजाउनु भयो त सोच्दै छैन भनेपछि पहिला आफ्नो करियरलाई अगाडि लैजा नि त्यसपछि पहिला सोच्नु अब त्यो सोच्नुभन्दा नि आफू आफूले के गर्नु भन्ने हजुर हजुर एकदम राम्रो के गर्दा राम्रो हुन्छ सोच्नु पऱ्यो क्या अब सो हजुरको चाहिँ अब यही यसलाई चाहिँ कन्टिन्यू गरेर चाहिँ अगाडि लैजाने यो सङ्गीत क्षेत्रलाई योजना बनाएको छ योजना यसकै अब तपाईँको गीत पनि शनिबार चाहिँ रिलिज हुँदैछ होइन अल नेपाल भनौँ न सबैले सुन्नुहुन्छ हाम्रो नरेश पादेलजीको गीत होइन त्यसपछि अझै दर्शकहरूको धेरै माया पाउनुहुन्छ त्यो गीतबाट चाहिँ अझै धेरै माया पाउँछु पक्कै जति यति धेरै मन छुने छ मन छुने भन्दा त्यो गीत चाहिँ अब टिनेजर रमाइलो टाइपको रमाइलो टाइपको छ त्यस्तो छ अनि सबैले हेर्छन् जस्तो लाग्छ नि त्यसमा म्युजिक भिडियो पनि आफ्नै छ आफैले खेलेको छ आफै खेल्नु भएको छ आफै गाएर नि आफै खेल्नु भएको छ है यहाँसम्म आउँदाखेरि चाहिँ कतिले अफर गर्नुभएको छ गीत गाउनको लागि होइन अथवा मुभीमै कमेडी रोलहरू हुन्छ होइन उसको लागि कसैले अफर गर्नुभएको छ कि भएको छैन अफर थियो अस्ति भद्रबोल खेलेँ मैले भद्रबोल पनि खेलेँ हजुर हामीले पनि एकदम राम्रो अनि अरू अरूबाट पनि धेरै फोन आइरहेको थियो अब मैले यस्तो के भने नि के भयो भने अब यस्तै मलाई चाहिँ झुक्क्याउने टाइपको यस्तै यस्तै भन्ने जस्तो लाग्यो खासै अरूमा अलिकति अरूमा चाहिँ म गएन अब भद्रबोलमा के भयो भने नि अब मलाई चाहिँ यहाँसम्म पुर्याउनु भनेको बादल घिमिरे दाईको एकदमै सपोर्ट हो कि उहाँले चाहिँ मलाई धनगढीबाट बोलाउनु भयो उहाँले चाहिँ अहिले सबै अहिले गीत छ नि त्यो गीत चाहिँ पुरै दाईले नै गराउनु भएको छ मैले मसँग त्यस्तो कुनै आर्थिक स्थिति पनि थिएन दाईले म गर्छु तिमी आउने जाने भाडा म गरिहाल्छु तिमी आउनु पऱ्यो भाडा पनि दाईले नै दिनुभयो मलाई यहाँसम्म पुर्याउनु भएको छ बादल दाईको चाहिँ एकदमै साथ सपोर्ट छ कि मलाई यहाँसम्म पुर्याउने हात भनेको उनकै नै हो उहाँलाई नि एकदम भन्नाले उहाँले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ होइन एकदमै राम्रो काम गर्नुभएको छ भद्रगोलमा हजुर कसरी पुग्नुभयो भद्रगोलमा चाहिँ अब मलाई चाहिँ बादल घिमिरे दाईले नै पठायो हजुर किनभने बादल घिमिरे दाई भनेको अब बले दाई अनि कक्रोच दाई भन्छ त्यस्तै नाम खासमा नाम चाहिँ स्निरोला दाई र सागर लाम्सा सागर लाम्सा भन्नुहुन्छ अब त्यस्तै नाम आउँछ त्यो तिनीहरू भनेका बादल घिमिरे दाईको साथीहरू कि अनि बादल घिमिरे दाईले चाहिँ तिनीहरूलाई फोन गऱ्यो कुरा गऱ्यो कस्तो के खेलाउनु सक्नुहुन्छ भन्यो अनि ल म हामी कुरा गर्छौँ भन्ने कुरा गऱ्यो भने अनि कुरा भयो अनि बादल घिमिरे दाईले नि मलाई भद्रपुरमा दुइटा एपिसोड खेल्नु पायो खेल्ने मौका पाएँ मैले खास यसमा कुन विषयको लागि तपाईँहरू लग्नु भएको थियो एउटा कन्टेन्ट हुन्छ होइन एउटा चाहिँ कन्सेप्ट भन्दा पनि कन्टेन्ट हुन्छ नि त उहाँहरूले देखाउन खोज्नु भएको चिज चाहिँ के थियो त्यसमा देखाउनु भएको चिज चाहिँ अब यस्तै हो हामी चाहिँ नेपाल आइडलमा देखाउनु भएको थियो अब त्यही कुराले चाहिँ अगाडि बढ्न सक्छन् भन्ने हजुर हिसाबले चाहिँ हामीले चाहिँ पत्र बोल्न त्यही भएर चाहिँ तपाईँले चाहिँ लग्नु भएको थियो हाम्रो हामीले सुने अनुसार त जस्तो कि एउटा जस्तो एउटा चाहिँ धर्म हुन्छ होइन मान्छेले मन्दिरमा गएर मान्छेले मन्दिरमा गएर पूजापाठ गरेर धेरै पैसा चढाउनुहुन्छ नि त र त्यही पैसा तपाईँले कुनै दुःखी गरिबलाई दिए भने त होइन त्यो जतिको पुण्य त कुनै पनि काम हुँदैन होला खास भद्रगोले चाहिँ त्यो देखाउनु खोज्नुभएको होइन तपाईँहरूको लागि भनौँ र सबैको लागि एकदम एकदम राम्रो काम गर्नुपर्छ भद्रगोल अल टिमले होइन मैले चाहिँ के भने अब गटको रूपमा सम्झिँदा हुन्छ कि हजुर तपाईँ चाहिँ नेपाल आइडलमा चाहिँ म सिलेक्ट हुन्छु म गएपछि भनेर जानुभएको थियो कि यतिकै साथीहरूको कुरामा लाएर जानुभएको थियो कि मैले अगाडि नै भनिहालेँ नि साथीहरूको कुरामा भन्दा पनि अब गेटकै पालिदाईको कारणले हो ए गेटको पालिदाई हाम्रो गेटको पालिदाईको हुनुहुन्छ एकदम राम्रो काम गर्नुभयो हजुरले अब
पाली दाईको नाम चाहिँ थाहा छैन मलाई चाहिँ दाईले ला पाली दाईले चाहिँ मलाई भित्र लगाउनु हो आज भोलि उहाँहरूलाई पनि म सम्झिरहेको छु कि दाईले मलाई ठिकै गर्नुभयो उहाँले एकदमै राम्रो काम गर्नुभयो यहाँसम्म पुगेँ म बेला बेलामा सम्झिरहेको छु कि पाली दाईले है अब घर कहिले जाने आउँछु अब अर्को हप्ता जाने हो म अर्को हप्ता दसैँ मनाउन जाने फ्यामिलीमा को को हुनुहुन्छ भन्नुभयो हजुरले फ्यामिलीमा चाहिँ बुवा छन् हजुर दाई एउटा दाई छ अनि एउटा भाइ छ अनि भाउजू छ भाउजू भन्नाले फ्यामिली हजुरले हेर्नुहुन्छ कि दाईहरूले हेर्नुहुन्छ कि सबै मिलेर हेर्नुहुन्छ दाईले सबैले हो सबैले मिलेर हेर्नुहुन्छ भनेपछि एउटा जोइन्ट फ्यामिली छ हजुरको हजुर अनि हजुरले चाहिँ यहाँ काठमाडौँ आउँदाखेरि भनौँ न फ्यामिलीहरूको एकदम फुल सपोर्ट पाउनुभयो सपोर्ट अब खासै थाहा त थिएन अब म चाहिँ धनगढी पढ्छु होइन धनगढी अङ्कलको घरमा बस्छु म लाजु बोरा अङ्कलको घरमा आउँछु अहिले उहाँको छ कि अङ्कल आन्टीकै छ म बढी जस्तो माया भनेको उहाँबाट नै भाटा सिकाएको छु मैले उहाँकै घरमा आउँछु अनि उहाँ धनगढी कलेजमा पढ्छु सो हजुर यति धेरै प्रगति देखेर होइन भनौँ न के अरे प्रगति देखेर दर्शकको धेरै माया देखेर फ्यामिलीबाट चाहिँ मम्मी ड्याडीहरूले के भन्नुहुन्छ मम्मी चाहिँ छैन जति बेला म 5-6 वर्षको थिएँ त्यति बेला चाहिँ मम्मी भेटघाट खसेर मृत्यु भयो मम्मी चाहिँ छैन कान्छु मम्मी छ कान्छु कान्छ मम्मी एकदम माया पाउँछ सो होइन मैले भन्नुको माया त पाउनुहुन्छ हजुरले होइन हजुरको मम्मी चाहिँ त्यस्तो भयो रहेछ एकदम दुःखको कुरा हो त्यो चाहिँ तर अर्को चाहिँ एउटा हुन्छ नि जस्तो फ्यामिलीबाट तपाईँ चाहिँ एकदम भनौँ न अहिले चाहिँ तपाईँको स्ट्रगल फेस हो यो चाहिँ अझै तपाईँ अझै अगाडि जानु छ होइन अझै के के कुराहरू आउन बाँकी नै छ हो कि होइन त्यसको लागि चाहिँ तपाईँ कतिको प्रिपेयर हुनुहुन्छ भनौँ न जस्तो सिचुएसन आए पनि म चाहिँ यो फिल्ड छोड्दैन म यो सङ्गीतलाई अगाडि लान्छु भन्ने छ कि त्यस्तै हो अब जस्तो जस्तो परिस्थिति आयो भने म यो सङ्गीत क्षेत्रलाई चाहिँ अगाडि नै बढाउँछु अनि पढाइलाई पनि निरन्तरता नै दिनेछु तपाईँको सानैदेखि चाहिँ कस्तो आफ्नै एउटा ड्रिम हुन्छ होइन हजुर के थियो ड्रिम ए सङ्गीत गाउने त केही पनि थिएन मैले खास त्यस्तो ड्रिम केही बनाएको थिएन यो चाहिँ एक्कासी आफू आफैमा आफै सिर्जना भयो क्या आफै सिर्जना आफै सिर्जना भयो जस्तो हजुर सो नरेश जी तपाईँलाई चाहिँ हाम्रो प्रोग्राम कस्तो लाग्यो झक्कर झक्करजीको मोमोमाला चाहिँ हेर्नु भएको थियो होला हेर्नुभएको थियो अन्त एउटा इन्टरभ्यूमा चाहिँ हजुरले चाहिँ 3 प्लेट मोमो खानु भयो चाहिँ हजुरले भन्नुभएको थियो कि कसले भन्नुभएको थियो हजुरले होइन होला नै मैले भनौँ भन्नु भएन नै मलाई थाहा होला भन्ने सोचिराखेको थिएँ मैले चाहिँ तर हेर्नुभएको थियो 3 प्लेट मोमोवाला हेरेको थिएँ मैले तपाईँहरूले चाहिँ खान सक्नुभएको जे होस् मैले चाहिँ हजुर र न के अरे झक्करजीलाई झक्करजीमा चाहिँ होइन एउटा नहार्ने एउटा के भन्छ त्यसलाई एउटा हिम्मत भएको होइन जे कुरालाई पनि फेस गर्न सक्ने होइन चाहे त्यो मान्छेको नेगेटिभ कमेन्ट्स होस् कि होइन पोजिटिभ होस् कि होइन तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ पोजिटिभ लिएर चाहिँ अगाडि बढ्नुभएको छ होइन त्यो चाहिँ एकदम राम्रो हो कहिले पनि मान्छेले गर्न पछाडि मलाई यसरी कुरा काट्यो होइन यसरी भन्यो यो भन्यो अलिकति नेगेटिभ कमेन्ट त आइहाल्छ होइन त्यो कुरालाई कहिले पनि ध्यान नदिनु सक्छ अब त्यो राम्रै गऱ्यो भने नराम्रो कमेन्ट आउँछ आउँछ मान्छे अगाडि बढ्नु भन्नेकै एउटा भनौँ नराम्रो कमेन्टले चाहिँ हो कि होइन नराम्रै नराम्रो कमेन्टले पक्कै अगाडि बढाएको छ एकदम ठिक छ यति धेरै भनौँ न दर्शकहरूकै धेरै मायाहरू यति साथ सपोर्ट पाउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ आई मिन कस्तो भइरहेछ भन्दा पनि हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जुन तपाईँको फ्यान्सहरू हुनुहुन्छ अहिलेसम्म जति धेरै माया गर्नु मलाई जस्तो भयो भने धेरै माया गरिराख्नु हजुर दर्शकहरूले अब त्यो कुरालाई चाहिँ म एकदमै पोजिटिभ पोजिटिभ सबैले चाहिँ पोजिटिभ बनाएर लगाउँछु धेरै माया पाएको छु अझै पनि माया गर्दिनँ होला अझै मलाई साथ सपोर्ट पाइरहेको तपाईँहरूको माया पाइरहेको म
अवश्य पनि तपाईँलाई एकदम माया गर्नुहुन्छ होइन हजुरको दर्शकहरूले हजुरको फ्यान्सहरूले होइन अब पाताली नरेश भनेपछि एउटा छ नि सानिपा भन्ने त्यो एकदम फेमस भयो बच्चा बच्चाले गर्नुहुन्छ भने बच्चा बच्चाले हजुर क्यारिकेचर गर्नुहुन्छ कि मलाई चाहिँ त्यही हातकै हाउले चाहिँ यहाँसम्म पुगे जस्तो लाग्छ सो हजुरको यो अब आउने गीतको लागि पनि हाम्रो तर्फबाट एकदम धेरै शुभकामना होइन हामीले पनि हेर्नेछौँ तपाईँको गीत यही शनिबार आउँदैछ हाम्रो नरेश पातलेजीको गीत हामी सबैले बसेर हेर्नुपर्छ र थ्याङ्क यू सो मच तपाईँको टाइम निकालिदिनुभयो हाम्रो लागि होइन सो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई र हाम्रो सो चाहिँ तपाईँलाई कस्तो लाग्यो के लाग्यो होइन हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् राम्रो नराम्रो फिडब्याक कस्तो दिनुहोला भनेर सबै भनिदिनुहोस् न हजुर म श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुर मलाई जति धेरै माया गर्नु भएको छ नि अहिलेसम्म हजुर त्योभन्दा पनि बढी माया गरिदिनु होला अझै मेरो गीत आउँदैछ गीत पनि हेरिदिनु होला मैले मेरो पहिलो एल्बम हो राम्रै सायद मलाई लाग्छ मेरो विचारमा त्यो गीत चाहिँ राम्रै भएको छ जस्तो छ अब तपाईँहरूले प्रतिक्रिया दिनुहोला कस्तो भएको छ के भएको छ भन्ने कुरा चाहिँ तपाईँहरूको हातको कुरा हो मलाई चाहिँ एकदमै माया गर्नुहोला जति धेरै अहिलेसम्म माया गर्नु भएको छैन त्योभन्दा पनि दोब्बर माया पाउनेछु भन्ने म आशा छ मलाई पक्कै पनि जति पनि श्रोताहरू छन् द डिभाइन म्युजिक हेरेर राम्रा रमाइला कुराकानीहरू हेर्नको लागि द डिभाइन म्युजिक द डिभाइन म्युजिक मेरो सो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला अनि मैले खासै राम्रो त म बोल्न जान्दिनँ मैले जस्तो दिएँ भने इन्टरभ्यू दिएँ कस्तो हुन्छ प्रतिक्रिया दिनु होला थ्याङ्क यू हजुर